दर्शकवृन्द नमस्कार, न्यूज एन्ड भ्यूज में हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकवृन्द, यो दृश्य अलिक मजाले हेर्नुस् त। के यी व्यक्ति साँच्चै तस्कर जस्तै लाग्छन्? यी व्यक्तिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा चेक जाँचमा पर्ने बित्तिकै आफू पक्राउ पर्ने डर देखिनु पर्थ्यो। यिनले निर्धक्क शट फुकाल्छन्। साउथ फिल्ममा गुण्डाले विपक्षी तर्साउन छातीभरि बम सेट गरेर आएको दृश्य तपाईलाई याद आएन? छातीमा बाँधिएको इस्टकोट जस्तो देखिने सेतो कपडा त्यही फिल्मी शैलीमा बाँधेका छन् यी व्यक्तिले र खोल्छन्। र विमानस्थलका सुरक्षाकर्मी पनि सुन्नै खस्छ भन्ने पूर्ण आत्मविश्वासका साथ प्लास्टिकको बाटा थाप्छन्। साँच्चीकै हुन्छ पनि त्यही सुन्नै झर्छ। अब भन्नुहोस्, यसरी पनि कसैले सुन तस्करी गर्छ? हाकाहाकी गलामै झुन्ड्याएर 14 किलोको सुनको माला लगाएका छन्। यति भइसकेपछि पनि फेरि उनलाई जुत्ता फुकाल्न लगाइन्छ। रत्तिभर ग्लानी वा सुन पक्रियो अब म पक्राउ पर्छु भन्ने डर यी व्यक्तिमा देखिँदैन, किनभने यिनी खास तस्कर होइनन् वा खास तस्करी नै यो होइन। यी हुन् चन्द्र घले। यिनी भन्दै थिए, यो सुन मिन बहादुरको हो। तपाईँ सोच्नुहोला भाट भटेनीवाला मिन बहादुर, जो ललिता निवासमा जेल परेर बाहिर निस्किएका थिए, तर ती मिन बहादुर होइनन्। दर्शकबिन, यी छुट्टै तस्कर मिन बहादुर हुन्। दर्शकबिन, पहिले सुन लासामा पाइन्थ्यो, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका डस्टबिनमा फोहोर को सट्टा अहिले सुन पाइन्छ। यिनले पनि त्यही फोहोर को टोकरीमा सुन फालेर शौचालयबाट बाहिर आएर ल्याउने योजना थियो रे, तर त्यो योजना असफल भयो। यो घटना यस्तो भयो कि ताराबाजी लैलै मामा आए एयरपोर्टमा, तर मामाले पापाको सोली होइन, सुनको सोली ल्याएका थिए। अब यो प्रकरणलाई विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। ती व्यक्ति यसरी निर्धक्क विमानस्थलबाट कसरी सुन छिराउन सक्छन् होला? अनि त्यति बेलाको भिडियो तिनै व्यक्तिको मात्रै पर्ने गरी कसरी खिचियो? यी प्रश्न स्वाभाविक रूपमा उठेका छन्। यी व्यक्तिले यति निर्धक्कताका साथमा सुन तस्करी कसरी गर्न सक्छन् होला भन्ने विषय अलिक रोचक हिसाबले सबैको चासोको विषय बनिराखेको छ। लगत्तै पत्रकार सम्मेलन गरेर अध्यागमन विभागले पनि केही दिन अघि मात्रै पनि यसरी सुन आउँदैछ भन्ने बारेमा थाहा थियो र हामी पक्रन सफल भएका छौँ भनेर भनिएको छ। र अब विश्लेषण यसरी हुन थालेको छ कि अहिले एनसेल प्रकरण देशमा उठिराखेको अवस्था, त्यसमाथि पनि त्यो एनसेल प्रकरणमा पनि शीर्षस्थ नेताहरूका परिवारको संलग्नता जोडिराखेको अवस्थामा त्यो प्रकरणबाट जनताको ध्यान डाइभर्ट गर्नका लागि कतै यस्ता घटनाहरू नियोजित रूपमा घटाइएका त होइनन् भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। होइन भने यस्ता तस्करहरू प्रहरी देख्दा वा सुरक्षाकर्मी देख्दा त्यत्रो सुरक्षा जाँच दुई पटक गराउँदा केही न केही डर यी तस्करहरूमा देखिनु पर्थ्यो, तर उनमा त्यो आत्मग्लानी या त्यो डर कतै पनि देखिँदैन। यो यस्तोसम्म खेल हो भनेर कतिपयले आशंका गरिराखेका छन् कि यो सुन उसलाई ल्याऊ भनिएको थियो कसैबाट र त्यो उनले ल्याए, तिमीलाई फसाउँदैनौ भन्ने पहिलेबाट सेटिङ थियो र यसरी निर्धक्कताका साथ उनले सुन ल्याए भनेर अहिले विश्लेषण भइरहेको छ। खैर, यो विषय के हो? यी विषय बिस्तारै खुल्दै जानेछन्। तर एनसेल प्रकरणबाट जनताको ध्यान डाइभर्ट गराउनका लागि यस्ता प्रकरणहरू कसैबाट जानाजान भइरहेका हुन् भने त्यो ध्यान डाइभर्ट गराउने काम जनताले, समाजसेवीले, बुद्धिजीवीले, एउटा सचेत नागरिकले गर्ने छैन। किनभने एनसेल जस्तो देश डुबाउने प्रकरण जसरी भइरहेको छ, देश डुबाउनेहरूलाई खबरदारीबाट पछाडि पार्नु हुँदैन या खबरदारीको अग्र स्थानमा राखिनुपर्छ। यो बीचमा नियोजित रूपमै पनि विभिन्न काण्डहरू आउन सक्छन् भन्ने चर्चा भइरहेको छ, त्यो ध्यान डाइभर्ट गर्नका लागि। सुन तस्करी प्रकरण जसरी तुआइयो या यसअघिका ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणहरू जसरी तुआइए, त्यसै गरी यो चाहिँ एनसेल प्रकरण पनि तुआइने त होइन भन्ने चासोको विषय, यो शङ्काको विषय बनेको छ। शङ्का किन नबनोस्? शङ्काको विषय बन्नु स्वाभाविक पनि छ। आजसम्म जति पनि चाहिँ नेपालमा यस्ता प्रकरणहरूको छानबिन गर्नका लागि समितिहरू बनाइएका छन्, ती समितिहरू निकम्मा बनेका छन् या काम गर्ने समितिहरूलाई पनि दबावमा पारेर काम गर्न दिएको छैन। काम भइहाल्यो या त्यो निष्पक्ष अनुसन्धान भइहालेछ भने पनि ती प्रतिवेदनहरू दराजमा थन्क्याएर राखिएका छन्, न कि जनतालाई देखाइएका छन्। त्यसकारण अहिले एनसेल प्रकरणमा पनि विभिन्न आशंकाहरू उब्जिरहेका छन्। कतिपयले यतिसम्म पनि तर्क गरिरहेका छन् कि दुई व्यक्ति नेपालको कानुनमा धेरै पैसाको सेयर घटाएर कारोबार गर्नै हुँदैन भन्ने कुनै दफा छैन भनेर दाबी गरिरहँदा सेयर किनबेच गर्ने विषय, त्यो कममा किनोस् या बढीमा किनोस्, त्यो दुई पक्षको विषय हो भनिरहँदा देशलाई अरबौं कर छली गर्ने जो प्रपञ्च रचिँदैछ वा 6 वर्षपछि एनसेल सरकारको स्वामित्वमा आउनबाट रोक्नका लागि एउटा व्यक्तिको जसरी बनाउन खोजिदैछ त्यसबारे विभिन्न प्रश्नहरू उठेका छन् र नेपाल दूरसञ्चार प्राधिकरणलाई शेयर किनबेच हुनुभन्दा पहिले जानकारी गराउनु पर्नेमा किनबेच भइसकेपछि पनि भर्खर विवरण संकलन गर्दैछौं भनेर एनसेलले जवाब पठाउँदा समेत प्राधिकरण टुलुटुलु हेरेर बसिरहेको छ। तर यही बीचमा प्राधिकरणले फेरि हामी प्राधिकरणले गरेको अडिट पनि मान्दैनौं, एनसेलले गरेको अडिट पनि मान्दैनौं र थर्ड पार्टीबाट अब एनसेलको अडिट गराउँछौं र त्यसको स्वामित्व वा त्यसको खास पूँजी कति हो, शेयरको अवस्था, नाफाको अवस्था के हो, घाटाको अवस्था के हो, त्यो सबै विश्लेषण गर्छौं र यदि 6 अर्बमै त्यो किन्न लायकको कम्पनी हो या शेयर हो या के हो अनुसन्धान गर्छौं र त्यो किन्नका लागि स्वदेशी वा विदेशी सबैले किन्न पाउने गरेको एउटा चाहिँ अवस्था पनि ल्याउँछौं। तर छानबिन हुन्छ भनेर भनिरहँदा केही आश चाहिँ हामी गर्न सक्छौं, तर खबरदारी चाहिँ यसमा आवश्यक छ। दर्शकवृन्द, यो सुन तस्करी केही समय अघि 60 किलो भयो, 10 किलो भयो, यी विभिन्न प्रकरणहरू पछि सेलाए या ठुलै व्यक्तिहरूको नेक्सस, ठुला पार्टीका नेताहरूको नेक्सस त्यसमा देखिएपछि ती प्रकरणहरू फासफुस पारिए र अहिले पनि छिटफुट रूपमा सुन आइरहेकै छ। विज्ञहरूका अनुसार सुन विमानस्थलबाट पनि आउँछ, सुन स्थलमार्गबाट पनि आउँछ, सुन हवाई मार्ग पनि आउँछ, सुन दुर्गमका नाकाबाट पनि आउँछ, सुन विमानस्थलबाट पनि आउँछ भनेर भनिरहँदा सुन आइरहन्छ। तर त्यो कति पक्राउ पर्छ, कहिले पक्राउ पर्छ, किन पक्राउ पर्छ भन्ने मात्रै हामीले जान्ने या बुझ्ने विषय हो। सुन त यसरी अवैध रूपमा आइ नै रहन्छ भन्ने विश्लेषणका बीचमा जुन चाहिँ यो शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दृश्य देखियो त्यसबारेको हामी एउटा रिपोर्ट प्रसारण गर्छौं, त्यसपछि यहाँहरुका विचार लिनेछौं। स्क्रिनमा देखाइएको नम्बरमा टेलिफोन गर्दै गर्नु होला। पहिले हेरौं यो रिपोर्ट। गोर्खा हो घर, मलाई के को डर, माथिको छ भर भने जसरी बिहीबार एक व्यक्ति हाकाहाकी थैलाका थैला सुन छातीमा झुन्ड्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। मंसिरको ठण्डीमा चिसोको सुरक्षा कवचका रूपमा छातीमा सुनका बिस्कुट टास्ने यी व्यक्ति गोर्खा बारपाकका चन्द्र घले हुन्। अवैध सुन बोकेर विमानस्थलमा झरेका यिनको आत्मबल देख्दा लाग्छ यिनले घरमा नानी बाबुलाई विदेशबाट आउँदा कोसेलीको रूपमा निर्धक्कसँग सुनका बिस्कुट ल्याइदिएका छन्। 2 किलो दरका 7 टुक्रा 14 किलो सुन खल्ती नै खल्ती बनाएर सिलाइएको भोटो जत्रो ढोक्रोमा बोकेर आएका यिनको मनोबल पक्राउ पर्दा पनि थोरै घटेको थिएन। यी पात्र नआतिएका छन् न गल्ती गरे भन्ने कुराको थोरै पश्चाताप नै गरिरहेका छन्। हातले निकाल्नु थियो, आफै निकाल्नु, हातले निकाल्नु, पहिला ज्याकेट अनि सामान निकाल्नु, फेरि पछाडि गराउनु, फेरि पछाडि गराउनु। यिनको यो रबाब र हरकतले पनि यी भरियालाई ढाडस दिने पर्दा पछाडिको पात्र सामान्य नभएको बुझ्न कठिन छैन। घलेको साथबाट बरामद भएको सुन ल्याउँदाको प्रकृति हेर्दा यो सेटिङ घुस्केपछि पक्राउ परेको आशंका गरिएको छ। धेरैले यसलाई तैँले घाटीमा झुन्ड्याएर देखाउँदै लगिस् भने पनि प्रहरीले पक्राउ गर्दैन, ढुक्क भएर बोकेर जा, सबै सेटिङ मिलाएको छु भन्ने मालिकको बलियो बल पाएर नै घलेले घाँटीमा झुन्ड्याएर ल्याएको अनुमान गरेका छन्। होइन भने कर्मचारी र प्रहरीको पहरामा रहेको विमानस्थलबाट खुल्लम खुल्ला चुनौती दिएर 14 किलो सुन हल्लाउँदै कसैले पनि पास गर्ने आँट गर्दैन। विशेष सुराकीको आधारमा बाहिरबाट केही सामानहरू आउँदैछ भन्ने हामीलाई सुराकी प्राप्त भएको थियो र केही दिन अगाडिदेखि नै हामी त्यस्ता शङ्कास्पद गतिविधिहरूलाई निगरानी गर्ने, नजिकबाट निहाल्ने र अनुसन्धानको क्रममा थियौँ। केही दिनदेखि नै हामीले त्रिभुवन विमानस्थल मा आउने र जाने खास गरेर अन्तर्राष्ट्रिय उडानहरूमा बढी हामीले चासो दिएका थियौँ। विगतमा व्यक्तिबाट विमानस्थलमा बरामद भएका सुनको नजिर हेर्दा कतिले मलद्वारमा लुकाएर ल्याएको पाइन्छ, तर बिहीबार रातिको घटना हेर्दा खुलेआम चुनौती दिएको कुरा नकार्न सक्ने अवस्था छैन। घलेले शरीरको माथिल्लो ज्याकेटको बटन खोल्दा नै सहजै सुन बोकेको देखिन्छ। घले बिहीबार फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट राति 11:40 मिनटमा काठमाडौँ उत्रेका थिए। सुरुमै सुनाउँदै गरेको सुइको पाएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयले घलेमाथि निगरानी बढाएको थियो। विमान अवतरण भए लगत्तै भन्सार र प्रहरी टोली सुन बोकेर आउने भरिया घलेलाई पक्राउ गर्न विमानस्थलको ढोकैमा पुगेको थियो। विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो र यो फेला परेको सुन जस्तो देखिने यो पहेँलो पदार्थ हामीले तौल लिँदा यो अहिले यसको 14 केजी अन्दाजी तौल छ। यसमा अझ रोचक कुरा के छ भने यदि प्रहरी र भन्सारको टोलीले घलेलाई विमानको ढोकैमा छोप्न नभेटेको भए घलेको साथको सुन केही छिनमै गायब हुन सक्थ्यो। अर्थात् विमानबाट झरे लगत्तै घले सुनसहितको ज्याकेट खोलेर डस्टबिनमा फाल्ने दाउमा थिए। उनले विमानस्थल आगमन कक्षको डस्टबिन फोहोर फाल्ने ठाउँमा सुनको ज्याकेट नै फालेर बाहिर फोहोर उठाउनेसँग लिने योजना मुताबिक सुन बोकेर आएका थिए। तर अन्दाजी 10 किलो परिमाणमा सुन तस्करी हुँदैछ भन्ने सूचना पाएको सरकारी टोली रातभर विमानस्थलमा ढुकेर जागा बसेपछि घले उम्किन पाएनन्। पक्राउ परेका घलेले प्रारम्भिक बयानमा सुन दुबईबाट कसैले पठाएको र रिसिभ गर्न मान्छे लिन आउने कुरा बताएका थिए। तर थप केरकार गरेपछि उक्त सुन मिन बहादुर घलेको भएको बयान दिए। प्रहरीले मिन बहादुर घलेलाई पनि पक्राउ गरेको छ। मिन बहादुरले यसअघि पनि फोहोर उठाउने व्यक्तिसँग पटक सुन लिएको चन्द्रले बयान दिएका छन्। चन्द्र र मिन बहादुर दुबईको घर गोर्खाको बारपाक रहेको छ। विमानस्थल भन्सार कार्यालय र प्रहरी बुधबार नै सुन आउँदै गरेको सुरागपछि तैनात थिए। तर घले बुधबार नआएर एक दिनपछि काठमाडौँ ओर्लिए। अघिल्लो दिन प्रहरी र भन्सार टोलीलाई चकमा दिएर निराश पारेका घले बिहिबार राति भने उम्किन सकेनन्। तस्करले नेपालको विमानस्थललाई तस्करीको माध्यम बनाइराखेका छन्। कुनै अपराधको लागि ट्रान्जिट पोइन्ट पनि भएको छ। जस्तो सुन भन्नुस् हैन, ड्रग्स भन्नुस्, ड्रग्सको लागि सुनको लागि सुरक्षित रहेर लुक्न सकिने ठाउँ नेपाल चाहिँ नि सजिलो चाहिँ नि भएको हो अपराधीको लागि। शुक्रबार प्रहरीले नागढुंगाबाट अवैध 2 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको छ। रसुवाबाट काठमाडौँ आइरहेको स्कर्पियो नागढुंगामा चेक गर्दा सुनसहित समातिएको हो। उक्त सुन चिनिया नागरिकको हो भन्ने छ। तर भरियाका रूपमा पक्राउ पर्ने 3 जना नेपालीहरू छन्। प्रहरीले रसुवाका 28 वर्षीय ग्याल सिङ तामंग, 36 वर्षीय बिरु तामाङ र 21 वर्षीय सुनील हुजेललाई पक्राउ गरेको छ। दर्शकबिन, यो सुन मात्रै हो कि सुन जस्तै देखिने पहिलो धातु हो? यो प्रश्न सबै जनताको रहि नै रहन्छ, किनभने यसअघि सुन भनेर पक्रिएका कतिपय पित्तल भएका उदाहरण पनि छन्। तर यो प्रकरणमा नजुक्किनुहोस्, यो सुन नै भएको पुष्टि भएको छ। अब यो पित्तल हुनेवाला छैन। टेलिफोनमा कोही हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही हुनुहुन्थ्यो हामीसँग, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरेर यो सुन तस्करीलाई एनसेल प्रकरण चाहिँ छलछाम गर्ने या ध्यान डाइभर्ट गर्ने गरी यो चाहिँ एउटा डिजाइन हो भनेर पनि विश्लेषण भइरहेका बिचमा प्रचण्ड सरकारको खासमा सुशासन चाहिँ अहिले कहाँ गयो? यो तस्करहरू बढ्दैछन्, फेरि नयाँ नयाँ काण्डहरू आउँदैछन् भनेपछि यो सुशासन अभियान अहिले कता तुइएछ भन्ने प्रश्न सर्वत्र रूपमा उब्जिएको अवस्था देखिन्छ। कोही हुनुहुन्छ टेलिफोनमा। नमस्कार, स्वागत छ यहाँलाई। हेलो। हजुर नमस्कार, सर म खड्ग पौडेल बुढालिन कण्डबाट हजुर। हजुर, के छ खड्गजीको विचार? अब हाम्रो सुन आउने जाने इन्डियातिर पास गर्ने त एउटा नेपाल सुन खानी जस्तै सुन थलो भयो एउटा भ्रष्टाचारीहरूको। अब ती भ्रष्टाचारी सानोतिनो छैनन्, अब सत्ता चलाउने चलाइराखेका। अब 2-3 चोटि 4 चोटि प्रधानमन्त्री भएका, 5 चोटि। अब तिनीहरूबाटै हो। अब तिनीहरूबाटै परिचालन पुराना सानोतिनो भजियाहरू हुन्। अब यिनीहरूलाई ल्याउन उनीहरूले आदेश दिन्छ अनि यिनीहरू कमिसन कान्छन् सुनको, कारवाही गर्दैनन्। अब यहाँ न्यायालय छैन, शासन नीति कानून छैन यहाँ नेपालमा। अब यो त कहिल्यै नटुट्ने भयो। जब यो लोकतन्त्र र गणतन्त्रको नाममा धेरै अति भइसक्यो। अब यो सबै सफा नपारेसम्म नेपाली जनता गरिब पनि हुन्छ, बेरोजगारी पनि हुन्छ, कुनै विकास छैन, नासै नास, बदनाम छ। अब यसै गरेर अब यी नयाँ नयाँ अलि राष्ट्रका कुरा ल्याउनेहरू एकता हुन पर्यो फाल्नको लागि। संविधान गणतन्त्र। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले विचार राख्नु भएको छ, विचारका लागि धन्यवाद छ। र जसरी विभिन्न प्रकरणका प्रकरणहरू आइरहेका छन्, यसो लाग्छ कि यो सरकार जति टिक्छ उति धेरै चाहिँ नेपालमा विगतका प्रकरणहरूलाई मात खुवाउने खालका ठुल्ठुला प्रकरणहरू आउँछन् होला जस्तो लाग्छ। किनभने यो हामीले नयाँ चाहिँ जनप्रतिनिधि संसदमा पठाइसके पश्चातको 1 वर्ष पुगेको छ। यो 1 वर्षको बीचमा हुन त सरकार पक्षले हामीले यी प्रकरण खोतलेका हौँ भन्छन्, तर ती प्रकरण खोतले तापनि त्यो खोतल्ने प्रक्रियामा जसरी चाहिँ त्यहाँ धान र भुस चाहिँ छुट्याए जस्तो आफ्ना नेताहरूलाई छुट्टै राख्ने, सानसाना सान्तिनाहरूलाई चाहिँ भित्र हाल्ने जो परिपाटी चलेको छ, यसले गर्दा यो सरकार जति टिक्यो त्यति चाहिँ ठुल्ठुला काण्ड आउने हुन् कि भन्ने एक खालको त्यस्तो मनोवृत्ति पनि जनतामा भइरहेको छ। कोही हुनुहुन्छ टेलिफोनमा। नमस्कार, स्वागत छ यहाँलाई। हेलो नमस्कार, वनस्थलीबाट नेत्रबहादुर हो। हजुर, के छ यहाँको विचार? हिजो पनि तपाईँहरूको त्यो अर्को भाइले आउनुहोस् भन्यो, अनि फोन गऱ्यो, आफै बोलेर लास्टमा अनि टाइम सिद्धिएर राख्यो। यस्तो चाहिँ नगर्दै हुन्। नेत्रजी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ, विचारका लागि उहाँ राख्ने प्रयासमा हुनुहुन्थ्यो। तर धेरै गुनासो आइरहन्छ कहिलेकाहीँ, किनभने कहिलेकाहीँ विज्ञहरूका कुरा पनि चाहिँ हामीले सुन्नुपर्छ, या ती हाम्रा मेरा विचार या अरू कसैका यहाँहरूका विचारभन्दा पनि महत्त्वपूर्ण जानकारी वा विचारहरू हाम्रा विज्ञहरूलाई ल्याएर आउँछौँ। त्यसबाट हामी सबैलाई नयाँ जानकारी प्राप्त हुने भएको कारणले गर्दाखेरि उनीहरूमै कहिलेकाहीँ कार्यक्रम केन्द्रित रहन्छ। तर यो कार्यक्रम विशुद्ध नागरिक खबरदारी चाहिँ हो, यसमा विज्ञहरू पनि आउँछन्। कोही हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई। ल, अब तपाईँको अब सुन त बोकेर आयो नि, अब यिनीहरू सत्तामा छन् त अनि अरू कसले बोक्ने? तपाईँले बोक्नु सक्छ सुन, म बोक्न सक्छु र। अब त्यहाँ एउटा सानो पिन त छ भने मिसिनले थापाउने ठाउँमा अब 14-15 किलो अब क्विन्टल, त्यो दुर्गा पसाईले त्यसै भनेको हो र। उसलाई त पुरा थाहा भएर पो दिनमा 200-1000 किलो आउँछ भने त त्यो दुर्गा पसाईले त्यसै बोलेकै होइन। अब यी सबै तस्करहरू छन् त, अनि मिले मतमा त्यो आज त्यो पक्रियो नि, तपाईँको त्यो पैसा नमिलेर हो, नभए के को पक्रिन्थ्यो? त्यो पैसा लेनदेन मिलेन अनि उसले खबर गरिदियो र त्यो पक्रेको, नभए नेपालको एयरपोर्टमा त्यसै हात्ती छिराउँछु भनेको र जबराजले हो। यस्तै हुन्छ र। अब यहाँ सबै तस्करै तस्कर छन्। अब सीमा बेच्ने तस्कर, नागरिकता बेच्ने तस्कर, भूभाग बेच्ने तस्कर, खानी बेच्ने तस्कर, अब उद्योग बेच्ने तस्कर। यहाँ सबैको मिले मत छ, एउटा रुवाए जस्तो गर्ने, एउटा कुटे जस्तो गर्ने हो। हामीलाई बेकुफ बनाएको छ। अहिले ऊ देखेन तपाईँ केपी बौलाएर हिँडेको बिचरा, 3.5 वर्ष लुटेको त्यो झजलको आएर अहिले नपाएर बिचरा पागल भइसक्यो। पोखराबाट त खेदे पनि अरे बिचरा हो। गाउँबाट अब एमाले काङ्ग्रेसलाई यसै गरी खेद्नुपर्छ। उद्योग कल कारखाना नखोल्ने, तपाईँको दमकमा 170 करोडको टावर बन्दैछ, त्यो केका लागि बनाएको? सात पुस्तामा पनि त्यो पैसा उठ्दैन। उद्योग खोलिदिएको भएदेखि हाम्रा भाइ बहिनीले कति चाहिँ त्यहाँ रोजगारी पाउँथे? यिनीहरू त खोल्दैनन्। राणा शाहले खोलिदिएको बेचे, बन्द गरे, अनि अहिले ऊ सागसब्जीमा आलु प्याजमा पनि कर लाएर खाँदैछन् भने यी राष्ट्रघातीले अनि जनतालाई के गर्दैछन् भन्ने कुरा त प्रष्ट हुँदैन र। तर हामी नेपालीको कमजोरी हो नि त। हवस् नेत्रजी, यहाँको विचारका लागि धन्यवाद। टेलिफोनमा नेत्रजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नु भएको छ, विचारका लागि धन्यवाद छ। विशेष गरी आज सुशासन अभियान जस्तो आज हामीले पनि यो चाहिँ सुसूचित गराइरहेका छौँ, रिपोर्टहरू प्रसारण गरिरहेका छौँ कि प्याजमा आलुमा भ्याट लगाउने, उता भारतबाट चामल बन्द गरिदियो भने यहाँ ठप्पै हुने अवस्था, यी अवस्था जो बनिराखेका छन् जसले सर्वसाधारणको दैनिकी चाहिँ असहज बनिराखेको छ, यी विषयमा पनि खबरदारी गर्नुपर्छ। कोही हुनुहुन्छ टेलिफोनमा, नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। हजुर अब हिजो त खै हामीले त पुरै गर्न पाइएन हजुर, के हो हजुर। अब यो सुनको जुन कुरो छ नि हजुर, यो सुनको कुरो धेरै पुरानो भइसक्यो। अब हिजो हजुर एनसेलको कुरो थियो, अलिकता एनसेलमा जानु मिल्छ हजुर? मिल्छ, भन्नुहोस्। ल एनसेलको कुरो के छ भन्नुहुन्छ भने नि, हाम्रो देशमा दुईटा उपलब्धि के छ भन्नुहुन्छ भने नि हजुर, ठुलो ओहदाको मान्छेले नि हजुर जब शपथ ग्रहण गर्नुहुन्छ नि हजुर, त्यो ड्राइभरले लाइसेन्स लिएको जस्तो भयो। त्यो ड्राइभरले लाइसेन्स लिएपछि मान्छे मारेपछि त्यत्रो खुनी मुद्दा लाग्दैन, सामान्य भएर जुन हजुर मुद्दा लाग्छ नि त्यो शपथ ग्रहण एउटा त्यो हो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि हामी कुनै पनि पूजा पाठ गर्छौँ नि हजुर, त्यसमा गङ्गा जल छर्छौँ, त्यो अशुद्ध कुनै पनि चिजलाई शुद्ध गङ्गा जलले जुन गर्छ नि, यो नेपालमा आयोग, विशेष आयोग गठन, कुन आयोग गठन जुन हो नि यो गङ्गा जल हो, जुनमा हजुरको यो समिति आयोग समिति गठन भयो अनि त्यो शुद्ध भयो अनि त्यही त्यो खाल्डो पुरेर गाड्ने काम खासै हो यो गङ्गा जल हो। यो आयोग भनेको अहिलेसम्म कतिवटा आयोग बन्यो, के बन्यो, तर केही सिंहपुथर छ केही सिंहपुथर छैन। ठुलो माछा भन्छ, कुन माछा भन्छ हामी त त्यति जान्दा पनि जान्दैन। अब सुन प्रकरणमा नि हजुर एउटा भैरवाको एयरपोर्ट बनेको छ, एउटा पोखरामा बनेको छ, यत्र यत्र सुन आउँदो रहेछ नि, काठमाडौँको सेटिङ छोडेर त्यो पोखरा र भैरवा गएपछि त के हुन्छ भनेदेखि त्यहाँको अर्कै दूतले क्याप्चर गर्छ, त्यही भएर उता बिगारेर यो काठमाडौँ मात्रै सेन्टर पोइन्ट बनाएको हो हजुर। एउटा कुरो त्यो भयो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो देश यो बिना लगामको घोडा भयो। किन भयो भनेदेखि कहाँ गयो घन्टी छाप, कहाँ गयो हलो छाप, कहाँ गयो रेशम चौधरी छाप, यत्रो यत्रो भ्रष्टाचार भन्छ, नाम किटान भइसक्यो, सबै भइसक्यो। प्रतिपक्षको उनीहरूले पनि भागभन्डा खायो कि यो पार्टीहरूले चुरा लगाएर बसेको छ, यो देशलाई कंगाल बनाउने, जनतालाई चाहिँ भिख माग्ने, कटोराले भिख माग्ने बनाउने, यो दुई तीनवटा पार्टीलाई जनताले त्यसै भोट दिएको छ, यिनीहरू जागोस्। ल हुन्छ दर्शकवृन्द, पक्कै पनि यो हामीले पनि भनिराखेको विषय, विज्ञहरूले पनि भनिराखेको विषय के चाहिँ हो भने अहिले जसरी एनसेलको प्रकरण सतहमा आएको छ, सेयर उनीहरूले किने बेचे ठिक छ, तर जसरी वर्षेनी नाफा कमाइरहेको एनसेलले नेपालमा लगानी गर्ने वातावरण छैन भनेर जसरी चाहिँ विदेशीहरूका सामु या नेपालमा लगानी गर्न चाहने लगानीकर्ताहरूका सामु एक खालको भ्रम सिर्जना गरिदिएको छ, हो सरकारको अकर्मण्यताका कारणले अर्थतन्त्रमा हाम्रो चाहिँ तथ्याङ्कमा ठिक देखिए पनि दैनिक जीवनमा अर्थतन्त्र अझै पनि सहज भइसकेको अवस्था छैन। तर वर्षेनी नेपालबाट नाफा कमाइरहने, नाफा स्वाभाविक रूपमा घटेको छ, तर नेपाल टेलिकम र एनसेलको नाफा हेर्ने हो भने नेपाल टेलिकमको कम छ तर एनसेलको बढी छ, तर एनसेलको नाफा क्रमिक रूपमा घटेको चाहिँ हो। अनि वर्षेनी नाफा चाहिँ कमाउने अनि नेपालमा लगानी गर्ने वातावरण छैन भनेर जसरी भ्रमहरू फिजाइएका छन्, यसबारे सरकारले जवाब माग्नु पर्थ्यो एनसेलबाट, त्यो माग्न सकिराखेको अवस्था अहिले पनि देखिँदैन। र जसरी चाहिँ राजनीतिक दलहरूको मौनता, यिनीहरूको संलग्नता देखिराखेको छ, हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा 2073 सालतिर सम्भवतः गृहमन्त्री उनै काण्डका नायकी कृष्ण बहादुर महरा थिए, त्यति बेला पनि प्रचण्डले एनसेलको कर छुट गराउनका लागि या कर छली गराउनका लागि उनी मार्फत दबाब दिएका विषय छँदैछन् हामीसँग। अनि केपी शर्मा ओली प्रधानमन्त्री र विष्णु पौड़े अर्थमन्त्री भएका बेला पनि उनीहरूको मौनताका कारणले एनसेलले नेपाल लुट्न पाएको तथ्य हाम्रा माझ छर्लङ्ग छ। त्यसकारण यस प्रकरणमा कोही पनि चोखा छैनन् भन्ने विषय आजको तथ्य चाहिँ हो। अहिले जयवीर शेरबहादुर देउबाका छोरा, उनको नामबाट पनि पैसा तलमाथि भएको भन्ने विषय छन्। यी प्रकरणमा सरकार छानबिन गरे जस्तो गर्छ तर छानबिनका नाममा छलछाम आयोग बनाएर आफू उम्किने मेलो यिनीहरूले खोजिरहेका छन्। टेलिफोनमा कोही हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई। र आज विशेष गरेर यो सुन तस्करी यो एनसेल प्रकरण जसरी पछिल्ला नयाँ नयाँ प्रकरणहरू ठुलठुला प्रकरणहरू अझ हिजो अस्तिका भन्दा हिजो लाउडा धमिजा काण्डहरूलाई ठुला प्रकरण भनिन्थ्यो, आज एनसेल प्रकरण त्योभन्दा ठुलो बन्ने लगभग पक्का भइसकेको छ। 57 अर्बभन्दा बढी कर छलेको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा एनसेलको विचाराधीन छ। त्यो पनि कुम्ल्याएर अहिले चाहिँ 6 वर्षपछि सरकारको स्वामित्वमा आउन लागेको एनसेललाई व्यक्तिगत बनाएर चाहिँ राज्यलाई चाहिँ दुब्लो पातलो ख्याउटे बनाउने र आफू चाहिँ मोटाउने जुन प्रपञ्च केही व्यापारीहरूले, राजनीतिक दल र कर्मचारीको ठुलै सेटिङमा जसरी गरिराखेका छन् र स्वतन्त्र सांसद अमरेश सिंहको खुलासा अनुसार त यो प्रकरणमा सबै कुरा मिलाउनका लागि बालुवाटार जो प्रधानमन्त्रीको सरकारी निवास हो त्यहाँ 2-3 दिन दारू पार्टीसम्मै चलेका विषय पनि उहाँले सार्वजनिक गर्नुभएको छ। यद्यपि ती विषयको प्रमाण न त अमरेश कुमार सिंहले दिन सक्नुभएको छ भने न त त्यसको डिफेन्स अर्थात् त्यसको प्रतिकार राजनैतिक नेतृत्वबाट या जो माथि आरोप लागेको उनीहरूले गर्न सकेका छन्। त्यसकारण पनि यसमा प्रश्नहरू उठाउने विभिन्न पाटाहरू चाहिँ छन्, तर अब यसको निष्पक्ष छानबिन कसरी हुन्छ भन्ने विषय हामी सबैको चासोको विषय छ र यी विषयमा आफ्ना विचार राख्नका लागि स्क्रिनमा देखाइएको नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ। र एनसेलको यो सेयर 80% सेयर खरिद बिक्री प्रकरणले अब नयाँ बाटो ल्याउँछ कि भन्ने खालको सिनारियोहरू पनि देखिराखेको छ, किनभने नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षले हामीसँगै भन्नुभएको छ कि अब यो एनसेलको अडिट थर्ड पार्टीबाट हुन्छ र त्यसको वास्तविक सम्पत्ति कति हो त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै किन्न सक्ने गरी सार्वजनिक रूपमा त्यो चाहिँ बोलकोबोल गरिन्छ भनेर भन्नुभएको छ। हेरौँ, कोही हुनुहुन्छ टेलिफोनमा। नमस्कार, स्वागत छ यहाँलाई। हजुर हजुर, कहाँबाट को बोल्नुभयो? कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। यदि विचार राख्न इच्छुक हुनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बर छ, त्यसमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र कता कता यो चाहिँ शुक्रबार भएको सुन तस्करी जो 14 किलो भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट, ती व्यक्तिको साहस चाहिँ जसरी निर्धक्क अवस्थामा देखिन्छन् र त्यो एकदम सेटिङ मिलाइएको जसरी म हाने जस्तो गर्छु त रोए जस्तो गर भने जस्तो अवस्थामा जसरी त्यो चाहिँ दृश्य देखिन्छ, त्यो देख्दाखेरि कता कता यी चाहिँ पछिल्ला समय देखिएका ठुला प्रकरणहरूबाट जनताको ध्यान डाइभर्ट गर्नका लागि यी नयाँ नयाँ प्रकरणमा अलमल ल्याएर अर्को त्यो छानबिनका नाममा छलछाम आयोग जसरी गठन गरिएका छन् यिनीहरू मार्फत आफू मुक्ति पाउने बाटो गरिराखेको भन्ने विश्लेषण पनि भइरहेको छ। र अब यसका लागि 30 दिनको समय हाम्रो संसदीय समितिहरूले पनि दिएका छन् र त्यो 30 दिन भने अब यसको नतिजाका लागि पर्खनु पर्ने हुन्छ। र सरकारले बनाएको जो छानबिन समिति छ त्यसका संयोजक पनि हिजो एनसेलकै चाहिँ वाहवाही गर्ने व्यक्ति र महालेखा परीक्षक हुँदाखेरि एनसेलको बदमासीबारे प्रतिवेदनमा नछपाउने व्यक्ति नै आज त्यसको संयोजक बनेका छन्। त्यो चाहिँ समितिबाट कस्तो नतिजा आउँछ भनेर त नेपाली जनताले आजै थाहा पाइसकेका छन्, किनभने कुनै घरको जग बलियो हुन्छ भने घर बलियो हुन्छ भने जस्तो छानबिन समिति कस्तो बन्यो भनेर पनि त्यसले कस्तो नतिजा दिन्छ भनेर आजै विश्लेषण गर्न सकिन्छ। यदि नेपाली जनताको विश्लेषणलाई फ्लफ खुवाउने गरी काम गरेछन् भने वाहवाही गरौँला प्रतिवेदन बुझाएको दिन, तर त्यो प्रतिवेदन आउन दिउँ। अहिले जतिका नाम मुछिएका छन् ती व्यक्तिहरूमा सुनपानी छर्किने पक्का हो। हिजो नामै किटेका चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणका व्यक्तिहरूलाई प्रहरी सरुवा गराएर त्यो प्रकरणको चाहिँ त्यो प्रकरणबाट शीर्षस्थहरूलाई जेल पठाउने न्यायाधीशहरूलाई दुर्गम सरुवा गरेर विभिन्न कारणले ती प्रकरणहरूलाई चाहिँ फासफुस पार्न खोजिएकै हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। नमस्कार हजुर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? शङ्कर घिमिरे सर, यता काठमाडौँबाट। हजुर, के छ शङ्करजीको विचार? सर, मलाई त के लाग्छ भने अहिलेसम्म यो जुन एनसेल प्रकरणमा भयो छानबिन समितिको बारेमा, हजुर, अब जुन भ्रष्टाचार गर्नेको जुनको अहिलेसम्मको हिसाब किताबै छैन त्यसलाई चाहिँ छानबिन समितिमा राख्दा त्यसले चाहिँ कस्तो न्यायिक छानबिन गर्ला। अनि अर्को कुरो, आफै काट्ने आफै एक्जाम दिने भयो भने त्यहाँ रिजल्ट के आउला। अनि अर्को कुरो, अहिलेसम्म तपाईँको सुन काण्ड भयो, ललित निवास काण्ड भयो, तपाईँको अब तपाईको लाउडा काण्ड भयो, वाइट बडी भयो, तपाईको यो धेरै काण्ड कुनै पनि छानबिनको कुनै पनि निचोड आएको छ, कुनै पनि चिनाभाना भएको छ छैन। अब यो कुरा कसरी चाहिँ ढाकछोप गर्ने, यो छानबिन समिति होइन कि ढाकछोप समिति हो कि सर, यसलाई चाहिँ कसरी चाहिँ सेफ ल्यान्डिङ गर्ने हो कि कसरी गर्ने? र अनि यो एनसेल काण्डलाई चाहिँ प्रभावित गर्नलाई अर्को के काण्ड ल्याउने के जनताले भुलिन्छ नि त। अब हामीले देखाए त यो एनसेल काण्ड यत्रो छ भने यो नदेखेको त कति अदृश्य होला त। यो नेपाली जनता हामीले कहिले बुझ्ने त? हामीले पढेको, अध्ययन गरेको, खोज पत्रकारिता गर्ने साथीहरूले गरेको, अनि तपाईँको 5W1 यहाँ पत्रकारिता गर्नेहरूले कहाँ लुकाइराख्नु भएको? त्यो खोज गर्नु पर्दैन? खोज पत्रकारिता भनेको के हो त्यो गर्नुपर्छ। अनि जनताहरू किन चुप लाएर बसेको? मलाई अहिलेसम्म लाग्छ कि कहिले चाहिँ रिछ आवाज? अब हाम्रो देश डुबिसक्यो कि आवाज उठाउने रिछ कि सर? कहिले रिछ त? यो रिछ भने हामी आर्थिक क्षेत्रमा टाट पल्टिसकेका छ। अब अहिले राष्ट्र ब्याङ्कले तपाईँको कर्जा नीति ल्यायो नि, यो केही होइन, यो गरिबलाई कुनै खालको केही पनि हुँदैन। तपाईँले 1 लाख लिनलाई तपाईँको 50-60 लाख देखाउनु पर्छ। 50-60 लाख भयो त किन ब्याङ्कसँग कर्जा लिनु पर्यो? अनि एनसेलले पनि त्यही हो सर। अब एनसेलको 40 अरब जति ऋण छ, हामीलाई भयो ऋण दिँदैनन् सर। एनसेललाई यो ऋण दिएर एनसेलको चाहिँ ऋणले कहिले तिरिसक्ने? अनि ब्याङ्क टाढबाट लिँदैन। अब दुर्गा प्रसादको 6 अरब 7 अरब पैसाको पिर गर्छन्। 24 अरब देशमा ऋण लागेको पिर चाहिँ कसले तिर्ने भनेर जनताले किन बोल्न सक्दैन? दुर्गा प्रसादले त भोलि कति के लिने भनेको ब्याङ्कले झिटो धरौटी राखेको छ नि सर। त्यो धरौटीबाट त उसको लिलाम गर्न सक्छ नि त। त्यो ऋण चाहिँ कसले तिर्ने त? भोलि यो मैले सुनेअनुसार 59 अर्ब चाहिँ खरब चाहिँ यो देशको सम्पत्ति आयो भने अहिले 24 खरब छ सर। भोलि भने देश बेच्यो भने जनताले कहाँ खोज्न जाने? हस्, यहाँको विचारका लागि धन्यवाद। पक्कै पनि यी गम्भीर विषयहरू छन्। जसरी अहिले राजनैतिक नेतृत्वको अकर्मण्यताका कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एकापट्टि तस्करहरूको भिड हुन्छ भने अर्कोपट्टि यो देशमा सम्भावना नदेखेर विदेशी नै युवाहरूको लड्को हुन्छ। यो दृश्यले पनि स्पष्ट गर्छ कि यो देशबाट जति बढी युवा पलायन भए त्यति यो देशमा काण्डै काण्ड गरेर आफू सम्पन्न पार्ने र यो देश सक्काउने मेलो गर्न हामीलाई सहज हुन्छ भनेर अहिलेका नेताहरूले बुझ्न समस्या छैन। किनभने यो देशका युवाहरू यदि खाली हुँदै गयो भने भोलिका दिनमा जति ठुलै खर्बौँका काण्ड आए पनि यो देशमा आवाज उठाउनका लागि युवा हुने छैनन् र यिनीहरूको मनोमानी, मोज बस्ने, राई दाई यिनीहरूकै हुनेछ। हिजो गण्डक महाकाली बेच्नेहरूले भोलिका दिनमा आजै यिनीहरूले चाहिँ नागरिक बेच्ने, नागरिकको चाहिँ नेपाली पना बेच्ने, स्वाभिमान बेच्ने काम त यिनीहरूले गरिसके भने भोलिका दिनमा भूगोल बेच्न मात्रै बाँकी छ। यिनीहरूले यसै गरी जनता विदेश पठाएर नेपालमा रजगज गर्ने र भूगोल बेचेर भोलिका दिनमा चाहिँ उनै मालिक कहाँ शरण नजालान् पनि भन्न सकिँदैन। त्यसकारणले यसमा रचनात्मक रूपमा खबरदारी हामीले जहाँबाट जो जहाँ भए पनि गरी चाहिँ रहनुपर्छ। किनभने देश भनेको देश हो। आफ्नो ठाउँमा पाइला राख्दाको क्षण र अर्काको देशमा पाइला राख्दाको क्षण कति हुन्छ भन्ने कुरा त्यो हामी नेपालमा रहनेहरूलाई भन्दा विदेशमा रहनेहरूलाई बढी थाहा हुन्छ। विदेशमा रहने नेपालीहरू भन्छन्, नेपालमा म कुनै पार्टीको कार्यकर्ता थिएँ, जब म विदेश पुगेँ त्यसपछि बल्ल नेपाली बने। यी यस्ता सेन्टिमेन्टहरूमा खेलेर या यसरी चाहिँ युवाहरूलाई हरेक दिन देश रित्याएर नेपालमा राइदाई गर्ने राजनीतिक दलका नेतृत्व, शीर्ष नेतृत्वहरूको जो चालामाला देखिन्छ बाहिर रूपमा हेर्दा त्यो देखिन्छ, त्यो हाम्रै लागि घातक भइरहेको छ। र जसरी अहिले नयाँ भनिएका दलहरू पनि संसदमा आएका छन् र उनीहरूको पनि नियत बाहिर देखिने एउटा भए पनि भित्र चाहिँ अलग्गै देखिन्छ। किनभने यो सुन तस्करी प्रकरणमा अहिले प्रमुख प्रतिपक्षी एमाले चुपचाप रहँदा अहिले प्रमुख प्रतिपक्षीको भूमिका अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले निभाउन सक्नुपर्ने हो। निभाएको छैन भन्ने होइन, तर जति सशक्त रूपमा आज देखिनु पर्थ्यो त्यति सशक्त रूपमा उसको पनि उपस्थिति देखिराखेको अवस्था छैन। तर एकजना स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भने पार्टीबाट बाहिर आइसके पश्चात स्वतन्त्रको शक्ति कति हुन्छ भन्ने कुरा उनले अहिले देखाइरहेको अवस्था देखिन्छ। र यो अवस्थामा अब खबरदारीको आवश्यकता छ र तीनै नेताका कार्यकर्ताहरू मिलेर चाहिँ बनाइएको समिति तीनै नेताहरूलाई नजोगाउलान् भन्न सकिदैन। त्यसकारण यसमा सकारात्मक रूपमा खबरदारीको आवश्यकता चाहिँ देखिन्छ र नयाँ भनिएका दलहरूले पनि आफ्नो चाहिँ राजनीतिमा जो दलबल सहित हामी आउँछौं भनिरहेका छन् त्यसको पुष्टि कामबाट गर्न सक्नुपर्छ। तपाईहरुले आज देशै विकास गर्नुस्, सडक बनाइदिनुस्, त्यो प्रतिपक्षमा रहेको पार्टीलाई भन्न नसकिएला, तर त्यो सडक बनाउने काममा खबरदारी गर्ने जिम्मेवारी त आजका ती पार्टीहरुको पनि होला नि। अनि आजको जिम्मेवारी बिर्सिएर जसरी उनीहरुले मिशन 84 को बेमौसमी बाजा बजाइरहेका छन्, अनि यो 4 वर्षमा गरेन भनेर उनीलाई मिशन 84 मा हराइदियो भने के हुन्छ? भारतले चाहिँ चन्द्रयानका लागि मिशन चलाउँछ, नासाले मंगल ग्रहमा खोज नीतिका लागि मिशन चलाउँछ, अमेरिकाले अर्को मिशन चलाउँछ, उत्तर कोरियाले मिसाइलको मिशन चलाउँछ, रुसले अर्कै मिशन चलाउँछ, अनि नेपालले चाहिँ नेपालका नेताले चाहिँ मिशन 84 चलाइदिनु परेको छ र त्यसमा हामी नेपाली भएर रहन नसकेका पार्टीका कार्यकर्ता भइहाल्नु पर्ने जनता तीनै मिशनमा रुमल्लिएर बस्नु परेको छ र देश भ्रष्टाचारले जर्जर भइसकेको हामीलाई जानकारी छैन। अवस्था आजका लागि न्यूज एन्ड भ्यूज को समय सकिएको छ। अर्को दिन अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौं। नमस्ते।